जनता यसपालि पनि झुक्किए भने देश अझ गम्भीर मोडमा जाने खतरा निश्चित छ बितेको डेढ दशकमा अथवा अरू कुरा धेरै लामो छन् अहिले यति एत, मात्रै भनौँ देशमा देशी विदेशी शक्तिको खेल भयो अनि अब राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भनेर भने राजा ज्ञानेन्द्रकै बलमा मलाई चुनाव हरायो भने कमलजीहरू अथवा जे गर्दै हुनुहुन्छ परिस्थिति आयो भने त्यता पनि कुरा गर्न पर्छ होला तर राजाले कोर्स करेक्सन गर्नु भनेको गणतन्त्रवादीसित भोट माग्न हाल्न जाऊ भने हो त्यसैले सुरुमा मैले तपाईँलाई भने राजनीतिक विचारधारा र दर रा दर्शन र कार्यक्रमप्रति जनसाधारणको अभिमत लिने भने तपाईँ एमाले म मा राप्रपा अनि तपाईँ एमाले प्रदेशसभा के अरे प्रतिनिधि सभाको उम्मेद्वार म त्यही क्षेत्रबाट प्रदेश सभाको उम्मेद्वार अनि राजनीतिक विचारधारा र दर्शनप्रति तपाईँले के भनेर जनतालाई आकर्षित गर्नुहुन्छ भनेपछि कुनै पनि दलमा राजनीतिक विचारधारा र दर्शन देखिएन सबै स्खलित होइन स्खलित भएको हो होइन स्खलित नै थिए तर के हो भनेदेखि क्रमशः नाङ्गिँदै गए सबै दल तपाईँले तपाईँले लगाउनु भएको सर्ट पनि फुकाल्नु पर्दा नि दुइटै दाहिने र देब्रे बाबुलाई एकैचोटि खोल्दैन नि अहिले एकछिनमा यो खुल्ला एकछिनमा त्यो खुल्ला अनि यो खुल्ला अनि त्यो खुल्ला यसै कारणले गर्दाखेरि राजनीतिको कोर्स करेक्सन भनेर रा राजाले जुन सन्देश दिए र आज हामी कुरा गर्दैनौँ भनेर तपाईँले जे भन्नुभए पनि म क्षमा चाहला राजाले देशी विदेशी शक्तिको बाहुल्य भयो र देश खाली हुँदै दे गयो कताबाट आएर भरिँदै आएँ भनेर नागरिकता विधेयकलाई राजाले जे लक्षित गरिराखेका छन् भने अहिले राजनीतिको कोर्स करेक्सन गर्नका लागि तपाईँले निर्वाचनमा दुई तिहाई मत ल्याउनुभयो एकछिनलाई मान्नुहोस् राजावादीले दुई तिहाई मत ल्याउनुभयो दुई तिहाई मत ल्याएपछि तपाईँ के गर्नुहुन्छ राष्ट्र संस्था पुनर्स्थापित गर्छ एकछिन कसरी गर्नुहुन्छ तपाईँले के संशोधन होइन तपाईँले के भन्नुहुन्छ संविधान संशोधन गर्छु र मैले भने जसरी त संविधान संशोधन हुन्छ धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाएर तपाईँले संवैधानिक राज संस्था लेख्नुभयो तर पाँच वर्ष पछाडि फेरि चुनाव हुन्छ अब पाँच वर्ष पछाडि मैले दुई तिहाई ल्याउँछु र म फेरि गणतन्त्र सङ्घीय लोकतान्त्रिक लेख्छु तर निश्चित धारा चाहिँ निश्चित कुरा चाहिँ अपरिवर्तनीय अप हुनेछ भनेर थप्न पनि त सक्यो एकछिन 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 जुन सुकै सुकै बहुमत होइन होइन तपाईँले चाहिँ आज दुई तिहाई ल्याएर परिवर्तन गर्न सक्ने भोलि मैले दुई तिहाई ल्याउँछु भनेर चाहिँ तपाईँ बाटो रोक्ने को तपाईँ संविधानमा सत्तालिसको संविधानमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अपरिवर्तनीय हुन्छ भनेर लेखेको थियो कागजमा लेखेर जनताको सडक थामिँदो रहेछ त्यो ढुङ्गालाई थाहा थियो त्यो सडकमा ढुङ्गा हान्दाखेरि फेरि यो संविधान सभाले बनाएको संविधान तपाईँ दुई तिहाई ल्याएको कारणले बदल्छु भन्ने संविधान सभा के हो यति यति चिप कुरा जे भनेर हिँडिराख्नु भएको छ के हो त उहाँहरूको मकसद हो उहाँहरूको मकसद अब यो अलिकति धेरै अप्रिय लाग्ला तैपनि तपाईँले यो कुरालाई निर्मम भए पनि निर्मम तरिकाले बोल्नै पर्छ होइन कति दिन जिब्रो चपाएर र लुगाएर राख्ने अब त छर्लङ्ग बारिदिनु पर्यो जिब्रो चपाउने होइन जिब्रोले चपा दाँतले चपाउने तर खास तपाईँले यो कुरा प्रष्ट भन्नुपर्छ एकछिन एकछिन मसद दुई हजार अठहत्तर फागुन पन्ध्र गते मध्यरात अब हामी कहाँ त राति राति नै परिवर्तन हुन्छ एमसिसी पास गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभामा रहेका सदस्य कहाँ थिए उहाँ चाहिँ विशेष कारणले ने नेपाल ज एकछिन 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 जोसुकै होस् त्यत्रो राष्ट्रिय महत्त्वको विषयमा तपाईँले प्रतिनिधि सभामा विपक्षमा किन मतदान गर्नु भएन त्यो कुनै एक्सक्युजको विषय छ अनि अहिले यो घोषणापत्रमा पत्रमा तपाईँहरूले जे जे भन्नुभएको छ तपाईँहरूले एमसिसीको कुरालाई मेन्सन गर्नुभयो एसपिपीको कुरालाई मेन्सन गर्नुभयो नागरिकताकै कुरा गर्नुभएको छैन अनि त्यति मात्रै होइन अस्ति भर्खरै जेपी नड्डासँग भेटेर आएका पुष्पकमल दाल उनी फर्किएको हप्ता दिन पुग्दा नपुग्दै फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो त्यो फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गर्दाखेरि तपाईँ पार्लियामेन्टमा कहाँ हुनुहुन्थ्यो राजीनामा राजी दिइसक्नु भएको थियो उहाँले त एकछिन तपाईँले राजीनामा दिएर जिम्मेवारी पुरा गरे हो कि तपाईँ समस्यासँग भाग्या हो जिम्मेवारी पुरा गर्न अरूलाई राजीनामा गर्नु पर्दैन तपाईँ राजीनामा गरेर के गर्नुभएको जम्मा एउटा भएको बिउ थियो त्यो पनि हटाइदिनु भयो त्यो पनि लिखित आएन मौखिक आयो राजीनामा लिखित कहीँ देखिएन ए एकछिन एक जेसुकै आओस् भनियो नि भनियो पुग्यो सिद्धियो तर दुई हजार उनासी असार चार गते यो देशको संसदले प्रतिनिधि सभाले दुई हजार उनासी मन्सिर चार गते प्रतिनिधि सभाको निर्वाचन हुन्छ भनेर भन्यो बने। भनिसकेपछि त्यतिखेरै तपाईँ संसद सदस्यहरू ल्यामडक हुनुभएको थियो नि तपाईँसँग त प्रतिनिधि सभाको पूर्ण अधिकार त थिएन निर्वाचन घोषणा गरिसकेपछि तपाईँ पूर्णकालिक फुल फ्लेजेड मान्य हो त्यतिखेर चाहिँ तपाईँले किन भन्नु भएन त ल राजीनामा गर्नुभएर चाहिँ पछि त्यतिखेर चाहिँ किन भन्नुभएन फेरि अर्को कुरा नागरिकता फास्ट ट्र्याकबाट आउँदाखेरि अनि यही संसद होइन फास्ट ट्र्याकबाट नागरिकता तपाईँले लिएर आउनुभयो अनि सँगसँगै ठुलो प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि ठगबन्धनको सरकार बनाइदिनलाई तपाईँले बनाएको कानुन मन्त्री त्यसले त फेरि सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक लिएर नि त्यो चाहिँ किन पास भएन ना? नागरिकता चाहिँ किन पास भयो छ अहिले कुनै पार्टीको घोषणापत्रमा उसमा यो कुरा छ किन भएन किनभने तपाईँले नागरिकता विधेयक यसमा पनि कुरा गरौँला अहिले यो नागरिकता विधेयक तपाईँले रोटी र बेटी आदि र इत्यादि एक अर्ब उन्चालिस करोडको जनसङ्ख्याबाट तपाईँले नेपाल भर्ने काम गर्नुभयो नागरिकता विधेयक नेपालमा रहेका मेरा युवा भाइ बहिनी नाति नातिपनाति उमेरका केटाहरू चाहिँ भारतको अग्निपथ अन्तर्गत नेपालमा सैन्य ने भर्ना गर्ने काम गर्दा तपाईँ कहाँ भाग्नु भएको थियो अनि ती युवाहरू लडाइँ लड्नका लागि भारतीय सेनामा भर्ना हुने अनि चिन त मेरो मित्र राष्ट्र हो नि मेरो युवा विद्या मेरो युवा सैन्य विदेशी सेनामा भारतीय सेनामा भर्ना गरेर लद्दाखमा भारत र चिनको लडाइँ गर्दा त्यो नेपालीलाई अग्रपन्थ देऊ मर्न बाध्य पार्ने होइन तपाईँ त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो दोस्रो कुरा तेस्रो अहिले नेपाल सरकारले विदेशी बेलायत सरकारसँग नर्सहरू परिचारिकाहरू ल्याउने श्रम सम्झौता गरेको छ डेङ्गु लागेर कोरोना लागेर यहाँ मर्दाखेरि हामी डाक्टर र अस्पताल र स्वास्थ्य सेवा पाइरहेका छैनौँ पढे लेखेका जवान युवतीहरू सबैलाई पठाउनुहोस् अलिक क्षमता भएका मान्छे बोरा बोकेर अरबको खाडीमा पठाउनुहोस् अलि सम्पत्ति भएका अमेरिका र अस्ट्रेलिया पठाउनुहोस् देश खाली भयो नि के ल्याएर भर्नुहुन्छ नागरिकता विधेयक नल्याए कु आएर बस्नु अब कहाँ अब फेरि अहिले सन् उन्नाइस सय पचासको सन्धिको दफा धारा छ नेपालमा कम्युनिस्टहरू पैदा भएकै सन् पचासको सन्धि यो राष्ट्रघाती हो त्यसलाई बदल्ने कोनी के भनेको पर्स के अरे प्रचण्ड बाबुरामहरूको चालिस मुद्दै ज्ञापन बाहुन्न चालिस मुद्दै ज्ञापन पत्र बाहुन्न सालमा दिएकोमा एक नम्बरमा छ त्यो त्यसको दफा छमा के लेखा छ धारा छमा भने नेपाल सरकार नेपालको उद्योग वाणिज्य व्यापार व्यवसायमा भारतीयहरूलाई अग्रा विशेष अधिकार दिन मन्जुर गर्छ भनेर लेखा छ धारा छ तपाईँले नेपाललाई भारतको व्यापारिक औद्योगिक उपनिवेश बनाउनु बनाउनुभयो एक धारा सात नेपाल सरकार भारतीयहरूलाई नेपाली सरह नेपालमा घर जग्गा जमिन सम्पत्ति आर्जन गर्न भोग गर्न नेपाली सरह विशिष्ट अधिकार प्रदान गर्न मन्जुर गर्छ भने नेपालीले पनि ठ्याक्कै बाइस वर्ष छैन र भारत छैन नेपालीले भारतमा त्यो पाउँछ लेखेको छैन तर भारतीयलाई तपाईँले दिनुपर्छ किन त्यति तल झरेर एकैछिन एकैछिन यदि त्यो सन्धि जस्ताको तस्तै लागु भएको भए फेरि पनि अहिले म राजा महेन्द्रवाला कुरा जोड्नु पर्ने हुन्छ भएको भए आज एक अर्ब उन्चालिस करोडको जनसङ्ख्याका भारतीयहरू यहाँ आएर स्थानीय घर जग्गा जमिन स्थायी सम्पत्ति जोडेर बसेका भए तपाईँ हामी पत्रकार वकिल डाक्टर मास्टर हुन्छौँ कि तिनीहरूको घरमा गोठाला हुन्थ्यौँ त्यसैले नागरिकता ऐन दुई हजार बिस ल्याए राजा महेन्द्रले र उनले के भन्यो नेपा, भने होइन आ हो नि त उन्नाइस सय पचासको कुरा त लेखिरहनु परेन नेपाली नागरिकले मात्रै नेपालमा घर जग्गा जमिन स्थायी आदि इत्यादि बसोबास गर्न पाउँछ भनेपछि सन् पचासको सन्धि रोक्यो नि अहिले सन् पचासको सन्धि लागू गर्दै हुनुहुन्छ तपाईँ तपाईँ मन्सिर चार गतेको चुनाव ठट्टा ठान्नु भएको छ तपाईँले तपाईँले सिक्किम भारतमा बुझाए जस्तो त्यो बुझाउने अभियान होइन भनेदेखि निर्वाचनको मुखमा जेपी नड्डा लगायतका भारतीय नेताहरूसँग भेटेर आएर सर्वहाराको अधिनायकवाद मान्ने धर्म बनेको अफिमो बनेर गाई काटेर क्रियापुत्री बसेको बाहुनको मुखमा हाल्ने प्रचण्डले संसारको सबैभन्दा ठुलो पार्टी त भारतीय जनता पार्टी पो रहेछ त हिन्दूवादी पार्टी जसको सत्र करोड सक, सक्रिय सक्रिय सदस्य संख्या रहेछ केही सत्र करोड सक्रिय सदस्य संख्या भएको आज तिरानब्बे प्रतिशत ओम्कार परिवार बस्ने देशमा महत्त्वको विचारधारा लागू गर्नका लागि जना सदस्य प्रतिनिधि सभामा हालेर चुनाव लड्दैछन् जनता भोट जनता भोट आर्जन कि सम्प्रभुताको समाप्ति त्यसो हो भने यसरी गर्न थालिएको निर्वाचन यहाँले भनेको कुरामा बडो गम्भीर भयो कि मङ्सिर चारको चुनाव ठट्टा होइन यो सिक्किम बनाउने प्रयास हो पाइला हो भनेर यहाँले भन्नुभयो यसमा गठबन्धनलाई ठगबन्धन भनौँ अथवा पाँच दलीय गठबन्धन ठगबन्धन भनेर परिभाषा गर्नुभयो अर्कोतिर केपिओलीको नेतृत्वमा भएको गठबन्धनमा यहाँले अघि निकै परिभाषा गरेको र मुख खोलेर नाम दिएर रा नभनेको ना राष्ट्रिय प्रजातन्त्र पार्टीले हो यहाँले इङ्गित गरेको जसरी यसअघिको चुनावमा पच्चिस सिट ल्याएका कमल थापाले गाई बेचेर खाए भनेर उनीमाथि आरोप लागेका थियो अब राजेन्द्र लिङ्गेनमाथि चाहिँ हलो सूर्यमा डढाउने भए गठबन्धन र तालमेलका नाउँमा भनेर आरोप लागिरहेछ के केही सीमित सिटमा सूर्यसँग तालमेल गर्दैमा हलो कमरेडहरूले नेपालमा राज संस्था स्थापना गर्नुलाई ल्याकत राख्छन् यसलाई भन्दै त्यसैले अब यो तपाईँले जे शब्द अङ्ग्रेजीमा प्रयोग गर्नुभयो त्यसलाई म नेपालीमा भन्ने अनुमति चाहँ कम रेट थोरै रेटमा <laughs> है ए, ए एक सय पैँसठीमा पा पाँच छजना तलमाथि गरेर हैसियत थाहा भयो एउटा कुरा र अर्को कुरा के हो भनेदेखि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा हुँदाखेरि जुन पच्चिस भन्छन् मान्छेहरूले म चौबिस भन्छु हामीले चौबिस सिट प्राप्त गऱ्यौँ र त्यतिखेर गाई चुनाव चिन्हमा हामीले चौबिस सिट प्राप्त गऱ्यौँ पशुपति सुमशेरजीहरूले नेतृत्व गर्नुभएकोले उहाँहरूले बाह्र तेह्र सिट प्राप्त गर्नु टुगेदर हामी सैँतिसजनापछि पार्टी मिलेपछि भयौँ त त्यो पार्टी मिल्दै मिलेपछि हिजो म एक्लै पच्चिस सिट ल्याउन सक्थेँ भने त्यतिखेरको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा राष्ट्रवादी डाक्टर लोहानीले नेतृत्व गरेको र राष्ट्रिय प्रजातन्त्र पार्टी पशुपति शमशेरले नेतृत्व गरेको तिनैवटा पार्टी एकै ठाउँमा हुँदाखेरि एउटा राष्ट्रिय पार्टी बन्न सकेन किन जनता बेकुब छ तपाईँले पनि लड्डु खानुभयो एउटा लाटाले पनि लड्डु खायो भनेदेखि तपाईँले आहा क्या मिठो गुलियो रहेछ भट्टराईजी भनेर भन्नुभयो ऊ त बोल्न जान्दैन नि नजान्नुको अर्थ उसलाई गुलियो भएको छैन जनता बोल्दैन यसको मतलब जनता बुझ्दैन होइन जनताले यो बुझिहाल्छ र यसको नतिजा तपाईँले निर्वाचनमा हेर्नुहुनेछ अब एकछिनलाई मान्नुहोस् अहिले राजाले कोर्स करेक्सनको जे कुरा गरेर तमाम हामी राजावादी लगायतका मान्छेहरूले समर्थन गऱ्यौँ अब जहाँ राजसंस्थावादी पार्टी चुनावमा उठेको छैन त्यहाँका जनताले कसलाई घट्दैन राजनीतिको कोर्स कसरी गर्ने म भर्खरै झापा पुगेर आएको हुँ झापाको पनि क्षेत्र नम्बर दुई पर्छ मेरो यहाँ पनि संयोगले दुई पर्छ मलाई त्यहाँनिर एउटा कार्यक्रममा बोलाउनु भयो अलि धेरै सा। साथीभाइहरूको छ त्यहाँ साथीहरूले के भन्नुभयो त्यहाँको मेरो दुई नम्बर क्षेत्रको साथीहरूले भने बरु हात काट्न तयार काङ्ग्रेस एमाले माओवादी यो पाँच दलीय गठबन्धनका लागि मतदान गर्नु पऱ्यो भने बरु मृत्युदण्ड सहन तयार हाल्दैनौ अब एकछिन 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 अब त्यसैले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले यो भन्यो अथवा महामन्त्रीले त्यो भन्यो तिमी जनताको त्यो राइट टु भोट त्यसैले सुरुमा मैले भने ड्युटी टु भोट होइन राइट टु भोट त्यो राइट टु भोटलाई तिमी तलमाथि गर्ने को तर यहाँलाई म एउटा आजकै घटना स्मरण गरौँ यहाँ पनि झापाको झा झापा क्षेत्र नम्बर दु, दुईमा जसले भने पक्कै पनि उहाँहरू राज संस्थासँग सम्बन्धित र राप्रपासँग सम्बन्धित व्यक्तिहरू हुनुपर्छ राजेन्द्र लिङ्नेलले झापामा आज केपिओलीको निर्वाचन क्षेत्र नम्बर पाँचमा भाषण गरेर के भने एमालेलाई भोट नहाल्ने राप्रपाका नेता कार्यकर्तालाई मन्सिर चारपछि पार्टीबाट निकालिनेछ खबरदार सूर्यमा भोट हाल होइन भने मङ्सिर चारपछि रापरपाबाट विमुख हुनुपर्नेछ भनेर चेतावनी दिए अब यहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा सक्रिय सहभागी भएर चुनावै लडेको अब चुनावी लडेकोमा क्षेत्र नम्बर दुईकै हुनुहुन्छ होइन लिङ्गेनले राप रापरपाबाट तपाईँलाई निकालिदिने अवस्था आउँदैछ अब के भन्नुहुन्छ होइन अहिले म कुनै वैधानिक रूपले सदस्यता छैन एकछिन एकछिन यो यस्तो कुरा सुन्दा नि मलाई हाँस उठ्छ कि एउटा कुनै अङ्ग्रेज मान्छे चाहिँ यहाँ आएर त्यो हाम्रो ठमेलमा दबाारू भट्टिसट्टी साथीहरू खाएछन् अनि त्यहाँबाट ए तँ अलिकति उद्धण्ड छस् यो तँ यस्तो कुरा नगर्न भनेर अरू साथीले सम्झाएछन् अनि उसले के भनेछ भने मलाई यहाँ तिमीहरू लगायत यहाँ नेपालका मान्छेहरूले मलाई यहाँ नेपालमा मार्यौ भने म भोलि अमेरिका गएर मेरा सबै गुन्डा ल्याएर तिमीहरूलाई मारिदिन्छु भन्थ्यो मार्यौ भने मलाई यहाँ मार्यौ भने म अमेरिका गएर मेरा गुन्डा ल्याएर तिमीहरूलाई मारिदिन्छु भन्थ्यो अरे भने जस्तै मङ्सिर चार तपाईँ मरिसक्नुभएछ चा। अब पछि कहिले अमेरिका ल्याएर यस्ता फन्टुस कुरा मलाई सुनाउनु केही अर्थ राजेन्द्र लिङ्गको कुरा फन्टुस भयो किनभने हिजो तपाईँले केपी ओली र तपाईँ शेरबहादुर देउवाको पार्टीमा भाषण गर्दा बाछा र चोर र गोठाला भएको मान्छे होइनन् भने त्यो नेपाली जनतालाई याद छैन भने आज त्यो बाछो कसरी के पिउरीसँग जोडियो किनभने माउ त्यही थियो <laughs> एकछिन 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 एक एकछिन एक तपाईँले मलाई हेर्काउनु भयो भने म सके तपाईँलाई प्रतिकार गर्छु सकेन भने अब तपाईँलाई गाली निन्दा गर्छु र आफ्नो बाटो लाग्छु तर आमाले चाहिँ त्यो बच्चालाई दुई थप्पड हेर्काइन् भने रुन्छ रुँदै गरे पनि फेरि आमाकै पछि लागिरहेको छ नि अब के गरोस् त बाछाले तर तर एउटा अर्को रोचक कुरा कमल थापा र राजेन्द्र लिङ्गदेन सँगै बस्न सकेनन् त्यो अधिवेशनपछि छुट्टिए राजाले पछाडिबाट छुरी घोपे मलाई हराए लिङ्गदेनले जिताए भनेर कमल थापाले आरोप लाए तर आज तिनै राजेन्द्र लिङ्गदेन तिनै कमल थापा तिनै ओली र कमल थापा राजेन्द्र लिङ्गदेन र केपी केपिओलीलाई जोड्ने रसायन के हो जहाँ कृषियनका बडो आरोप खेपेका एकनाथ ढकाल भनी सूर्य चिन्हबाट चुनाव लड्ने कमल थापा पनि सुटे चिन्हबाट चुनाव लड्ने राजेन्द्र लिङ्गदेनले चाहिँ नि त्यहाँ गएर तालमेल गर्ने यो रसायन के रहेछ त्यसैले गर्दा ठाउँमा छन् त हेर होइन त्यसैले गर्दा राजा ज्ञानेन्द्रले अस्ति भने यो डेढ दशकको अवधिमा देशी विदेशी शक्तिको जे निर्णायकत्व भयो त्यसैले अब राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भनेर रा, राजाले भनेपछि अस्ति पशुपतिमा सुनको जलहरी चढाउँदा त्योनको रा ठोरीमा राम मन्दिर बन् रा, राम राम भगवान देख्दा र सम्मानित सर्वोच्च अदालतमा केपी शर्मा ओलीजीले पहिलोचोटि प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यहाँ लिखित जवाफ दिँदा उहाँले के लेख्नु भएको छ भने मलाई मेरो पार्टीबाट असहयोग आदि इत्यादि हुँदाहुँदै यो संविधानको संशोधन समेत गर्नका लागि म नेपाली जनताको अभिमत लिन जान्छु भने अब संविधानको धारा दुई सय चौहत्तर तपाईँले अघि भने जस्तै के के कुरामा संविधानको संशोधन हुन सक्दैन भन्दा होइन होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक होइन नेपालको स्वाधीनता सम्प्रभुता र अखण्डता र नेपालकी जनताको सद्भाव भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि मैले त्यहाँ बेन्चमा बहस गर्दा भने प्रधानमन्त्रीजीले जे भन्नुभएको छ गणतन्त्र अकाट्य भएन नेपाली जनताले राजतन्त्रको पक्षमा भोलि मत ताल्न सक्छन् म संविधान संशोधनको प्रश्न लिएर जाँदैछु भनेर भन्नुभएको छ त नेपाली जनताको सम्प्रभु सत्ता छ भने त नेपाली जनताले त गणतन्त्रको विरुद्धमा भोट हाल्ने भयो नि त भनेपछि अखबारहरूले ठुल्ठुला फोटो छापेर अब यो गणतन्त्रै समाप्त हुने भयो भनेर भनेका थिए अब अहिले एकनाथ ढकालको होली वाइनसँग सँगै जाने कमल थापा पनि त्यहीँ हो यसै कारणले गर्दाखेरि राजाले यो कुरा बुझेर जसरी कमलजीले निर्मल निवासले मलाई परास्त गरे आदि इत्यादि भनेर भन्दै थिए प्रकारान्तरले अहिले राष्ट्रिय प्रजातन्त्रका पार्टीका व्यक्ति व्यक्तित्वहरू यिनीहरू पनि अब त्यही होली वाइनको लाइनमा संलग्न भएको राजा ज्ञानेन्द्रलाई राजेन्द्र लिङ्गेनप्रति पनि अब विश्वास छैन अथवा देखिएन कोर्स करेक्सन गर्ने कुरा तपाईँले के गर्नु हो अब फेरि अर्को कुरा यो मैले समानुपाती भन्ने यो समानुपातिक यो भन्ने गर्छु तपाईँले एक सय दसजना सदस्यहरू नेपाली जनताले नचिनेका मान्छे प्रतिनिधि सभामा लिएर आउनुहुन्छ अहिले समानुपातिकको बन्द सूचीमा रहेका मान्छेहरूलाई नेपाली जनताले भोट दिन्छन् देखेकै छैन चिनेकै छैन कसरी भोट दिन्छ तपाईँ प्रत्यक्ष निर्वाचन लड्नुभयो बिस हजार पच्चिस हजार भोट लिएर जित्नुभयो म एउटा त्यही पार्टीको रहेछु म चाहिँ समानुपातीमा बसेँ भनेपछि अब पार्टीले तपाईँ चुनाव जितेर आउनुभयो पार्टीले मलाई पनि पार्लियामेन्टमा पठायो तपाईँ पच्चिस हजार भोट लिएर आएको मान्छेलाई मेरो पार्टीको संसदीय दलले दलको नेताले प्रधानमन्त्री हुने मान्छेले मलाई चाहिँ मन्त्री बनायो तपाईँलाई चाहिँ सदस्य मात्र राख्यो के हुन्छ त्यो नेपाली जनताको सम्प्रभु सत्ताको सम्मान भयो इज्जत भयो अहिले एक थरी मान्छेहरू यति यो कराइराखेका छन् नेपाल सरकारको राष्ट्रको ढिकुटीबाट निरन्तर तलब सुविधा खाने मान्छे पार्टीको सदस्य हुन्छ यी पुलिसका आइजी एआइजी भएका मान्छेहरू यो संविधानको धारा सतासी नेपाली जनतालाई थाहा होस् म तपाईँलाई एकचोटि यो संविधानको धारा सतासी म तपाईँलाई पढेर निवेदन गर्छु एकचोटि सदस्यको लागि योग्यता देहाएको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ हुने नेपालको नागरिक प्रतिनिधि सभाका लागि पच्चिस वर्ष र राष्ट्रिय सभाका लागि पैँतिस वर्ष उमेर पुरा भएको नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको कुनै सङ्घीय कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको भन्दै स्पष्टीकरण के भनेको त यो यस खण्डको प्रयोजनको लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद हुन्छ भने पनि उठिरहेको छ सरकारी फेरि सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झिनुपर्छ तपाईँले आइजिपी भएर पाएको हो होइन त्यो पेन्सन अनि पेन्सन कसले दिने काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी गठबन्धन ठगबन्धन अथवा यी राजावादी अथवा सूर्य चिन्हमा बग्ने एकनाटक सम्पूर्णले राज्य कोषमा ट्याक्स तिरेको छ मैले तिरेको ट्याक्स खाएर अनि तपाईँ मेरो विरुद्ध चुनाव लड्न लड्नुहुने अनि यो राज्य प्रणाली यो चुनाव आएपछि वा हामी यो परिवर्तन गर्छौँ के यो गर्छौँ यो ठगबन्धन गर्छौँ हेर्नुहोस् नीति नैतिकता पात्र पद्धति प्रणाली त्यही निर्वाचनको लागि अनि वाह हामीले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचन गर्दै देश योभन्दा अर्को अकथनीय पीडामा पुग्छ तर यहाँले अघि सुरुमा एउटा गठबन्धन र ठगबन्धनको विषयमा चर्चा गर्नुभएको थियो म त्यहीबाट यो कुरालाई टुङ्ग्याउँछु गठबन्धन र ठगबन्धन जे भने तापनि यिनीहरू चुनावमा गए मनोनयन दर्ता गरिसके प्रचण्ड एकाएक चितवनबाट गोर्खा पुगे र उनले गोर्खा पुगेर जय नेपाल ठोके लालसलाम ठोके माधव नेपालले क्षेत्र नम्बर दुई यहाँकै क्षेत्रमा पुगेर जय नेपाल ठोकेँ लालसलाम ठोके प्रचण्डले त्यसै गरी ठोकेँ मलाई अब भनिदिनुहोस् प्रचण्ड गोर्खाबाट चितवन चितवनबाट गोर्खा, गोर्खा किन पुगे र त्यहाँ पुगेर उनले काङ्ग्रेसको रुखमा त मैले पहिल्यै भोट हालिसकेका छु काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले हँसी आँतोडामा पहिल्यै हालिसकेका छन् भने यति मात्रै भनेनन् गोर्खाली जनताको पीडा देखेर हो अथवा नेपाली जनताको पीडा देखेर गुवा गुवा रोए पनि यहाँहरूले नै पृथ्वीनारायण शाहको शालिग ढाल्ने प्रचण्ड भन्नुहुन्थ्यो गोर्खा दरबारको अवलोकन गर्न पुगे बाबुराम भट्टराईले उनलाई घुमाएका छन् अब यो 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 कुरालाई कसरी लिनुहुन्छ प्रचण्ड सुध्रेका हुन् अथवा के भएको अब उनको रुवाईलाई त यहाँले राम्रो अब राजा रामचन्द्र बनवास जानु परेछ अनि सडकमा जनताहरू लाइन लागेर प्रणाम गरेर रोइराखेका रा, छन् जानु पऱ्यो भने अनि होइन यो नर नारी हो तिमीहरू चिन्ता नगर म यो जे जे छ यो भूमिको भार हर्ने रावट बत्सत अथवा जे जे त्यो गरेर म फर्किन्छु तिमीहरूलाई चिन्ता नगर भनेर भनेपछि सबै मान्छे फर्कि अनि प्रचण्ड बाबुरामहरू ती बसिराखेर छन् अथवा दुई तिनजना अरू मान्छेहरू बसिराखेर छन् अनि यी तिमीहरूलाई फर्क भनेको किन नगाएको भने प्रभु सबै नर नारी फर्क त आज्ञा भयो हामी त हिजडा पऱ्यौँ न नर न नारी कसरी फर्क्यौँ <laughs> एकछिन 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 भनेपछि जय नेपाल भने लाल सलाम भने, भने। अनि संविधानको धारा दुई सय उनसत्तरी कुन विचारधारा मात्र हुनुहुन्छ यस्ताको कुरा गरेर रा, यिनीहरूलाई राजनेता मानेर रा। अब एकछिनलाई मान्नुहोस् न एकछिन कुपुत्र झाए त कचिदपि कुमाता नभवती आमा चाहिँ कुमाता हुन्न अरे सन्तति चाहिँ कुपुत्र पनि पैदा हुन्छ अब अस्ति भर्खरै गएको पुस सत्ताइस गते पृथ्वीनारायण शाहको जन्मोत्सवमा पुस सत्ताइस गते राष्ट्रिय सत्ता एकता दिवसको रूपमा त्यहाँ सेनाको ब्यान्ड बाजा नेपाल प्रहरी आदि इत्यादि त्यसले चाहिँ पृथ्वीनारायण शाहको उसमा गऱ्यो ठुलो अथवा नगरपालिकाले विदाई सिदाई गर्यो अस्ति भर्खरै फुलपातीको दिन यो देशको राष्ट्रपति प्रधानमन्त्री लगायत यी सबै को को टोणी खेल गयो होला पृथ्वीनारायण शाहकै दरबारबाट ल्याएको फुलपाती चढाउन आएको होइन अनि त्यस्ता अपराधीलाई सम्व संवैधानिक राज संस्था नेपाल बनाउने पृथ्वीनारायण शाहका सन्ततिहरूले कसरी मत हाल्ला र फेरि तपाईँले भन्नुभयो न न नारी ना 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 जय नेपाल लाल सलाम एकछिन जय नेपाल यसको पनि राजनीतिक सिद्धान्त विचारधारा र दर्शन छ लाल सलाम यसको पनि सिद्धान्त र दर्शन र आदर्श छ र प्रचण्डले गोर्खा गएर रोएको कारण रोएको होइन यो हो। जसरी माओ सेतोङले सांस्कृतिक क्रान्ति गर्दा तिब्बतमा रहेका बौद्ध गुम्बाहरू तोडफोड जे जे गरे र त्यो गुम्बामा जसले त्यो त्यो, त्यो लामाहरू जे जे अथवा धार्मिक प्रवचन जे जे गर्थे त्यो गुम्बाका तिनै लामाहरूलाई त्यो गुम्बा भत्काउन लगाए र भत्काइसकेपछि तिनै गुम्बालाई माओ सेतुङको सेनाले गोली हानेर मार्या थिए अहिले त्यो तिब्बतको अथवा चिनको त्यो सांस्कृतिक सम्पदा धरोहर त्यो, त्यो नष्ट गरेको पाप के लाग्यो होला भने तिमीलाई अब नेपाल राष्ट्रका निर्माताको शालिक पृथ्वीनारायण शाहले त भनेका थिए गोर्खा भनेको गिद्ध हो लमजुङ भनेको बाज हो काठमाडौँ भनेको हो त्यसैले यदि गिद्धले बाजको आँखा छलेन भने भ्यागुतो खान पाउँदैन भनेर लमजुङसँग अन्डरस्ट्यान्ड गरेर उपत्यका विजय गरेका थिए र तिनै पृथ्वीनारायण शाहको शालिक मैले यो देशको राष्ट्रपतिलाई पहिलोचोटि भेट्दा भनेको छु महामहिम राष्ट्रपति तपाईँको खल्तीमा रहेको नेपाली नागरिकताको प्रमाणपत्र कसले बनाएँ प्रचण्डलाई सोध्नुहोस् न त्यो नेपाली नागरिकताको प्रमाणपत्र कसले बनाइदियो पृथ्वीनारायण शाह नभएको भए नेपाल हुन्थ्यो र नेपाली हुन्थ्यौ हुं। आज तिमी अपराधीहरूलाई वास्तवमा स्याललाई दशा लाग्यो भने सहर पछाडे के प्रचण्ड दशा लागेर गोर्खा पुगे हो यसैले र हरेक मान्छेलाई कहिलेकाहीँ भन्नुहोस् न ग अहिले म तपाईँसँग कुरा गरिराखेको छु गर्दा गर्दै म खोज कि अरे बौला यसको औषधि <laughs> के हुन्छ औ खुस्यो अब अब गयो अनि त्यसैले लाल सलाम पनि त्यही छ त्यहीदेखि दरबार अवलोकन गर्न त पुग्यो नि सुध्रिन पनि त सक्छ नि म कहिले काहीँ भन्ने गर्छु मैले उमेश सुवेदीको एक हजार रुपियाँ चोरेँ र मैले देउताको मन्दिरमा गएर भने प्रभु मैले त्यो उमेशको एक हजार चोरेको छु मलाई पुलिसले नसमातोस् भनेर मैले भने भने पुलिसले मलाई समातेन भने त्यो भगवान् मेरो चोरको तयार भयो कि भएन भने <laughs> त्यसैले पृथ्वीनारायण शाहले चोरको तिहार हुने काम गर्नुहोला ठिक छ अन्तिममा आउने चुनाव मङ्सिर चारको चुनाव पछि के स्थिति सामान्य होला आउने मङ्सिर चारको चुनावपछि देख्नुहुन्छ कि तपाईँ सिक्किमीकरणको लागि तयार हुनुहोस् कि यो राज्य व्यवस्थाको अन्त्यको लागि सडक मानिस यो दुईवटा भन्दा अर्को विकल्प छैन अत्यन्त महत्त्वपूर्ण भनाइका लागि यहाँलाई हार्दिक धन्यवाद समय र सम्वादका लागि फेरि पनि धन्यवाद हस् धन्यवाद नमस्ते